अब यो चाहिँ हाम्रो इलेक्ट्रिसिटीको न्यूमेरिकल है यो क्वेशन चाहिँ हाम्रो इन्ट्रेस्टिङ छ नबुझ्नेको लागि पनि इन्ट्रेस्टिङ छ है कसरी इन्ट्रेस्टिङ छ यहाँ हो क्वेसनले के भन्छ त्यो बुझौँ पहिला है टू ल्याम्प्स अनि मार्क कति बनाएको छ 100 वाट अनि कति छ हाम्रो 220 वोल्ट किनकि बल्ब किने होला नि त नकिने भने बल्बको बाहिर के लेखा आउँछ हाम्रो 80 वाटको बल्ब अनि 220 वोल्ट लेखा आउँछ थाहै गरे होला होइन त्यसको वाट कति त्यसको पावर कति हो 100 वाट हो अनि त्यस पछाडि त्यसले कति भोल्ट भएर चल्छ हाम्रो 220 वोल्ट भएर त्यो चल्छ होइन त्योभन्दा बढी हो भने त्यसको ड्यामेज हुन सक्छ भनेर यो चाहिँ हाम्रो मार्किङ गरे हुन्छ त्यही भएर मार्क भनेको लेखा छ भनेको आइन्ड कति बनाएको छ 60W 220V आज कनेक्टेड इन के बनाएको छ हाम्रो सिरिज सिरिजमा जोडिएको छ होइन दुईवटा बल्बलाई यसरी सिरिजमा जोडिएको छ कोसँग एक पछि अर्को है त्यो यसको साइडमा अनि यसरी जोड्दै गयो के हुन्थ्यो हाम्रो यहाँ माथि के हुन्थ्यो प्यारल हुन्थ्यो कस किन जोडिएको छ सिरिजमा त्यो कुरा नोट गर है सिरिजमा जोडिएको छ अनि सिरिजमा जोडिसकेपछि यसलाई कहाँ जोड्यो हाम्रो सिएलसँग जोड्यो ठिक छ अत्र एक्रस एक्रस कति बनाएको छ हाम्रो 220 वोल्ट के बनाएको छ लाइन त्यो भनेको लाइन भनेको इलेक्ट्रिक सोर्स कति छ 220 वोल्ट छ ठिक छ अब यति भइसके पछाडि फाइन्ड द पावर कन्ज्युम्ड इन के बनाएको छ इस ल्याम्प यो दुईटैले के आउँछ भन्दा पावर त कन्ज्युम गर्छ कति पावर यसले कन्ज्युम गर्यो यो ल्याम्पले अनि यो यसले कति पावर कन्ज्युम गर्यो त्यो निकाल्ने अल्सो डिस्कस विच ल्याम्प विल ग्रो के ग्लो ग्लो भनेको उज्यालो आउँछ भनेको है विच ल्याम्प विल ग्लो मोर के बनाएको छ ब्राइटली त्यो भनेको यो दुईवटा मध्ये कुन चाहिँ ल्याम्प के हुन्छ बत्ती चाहिँ बढी उज्यालो हुन्छ कुन हुन्छ होला त्यही भएर मैले अघि भने यो कुरा हामीलाई इन्ट्रेस्टिङ छ है दुईवटा मध्ये कुन बढी उज्यालो हुन्छ होला 100W कमन सेन्स है त्यही 100W किनकि यो 100W हो त्यो 60W अब हामी हिसाब गर्छौँ है कसरी आउँछ कुन चाहिँ बढी उज्यालो हुन्छ त्यो पनि इन्ट्रेस्टिङ छ के आउँछ हेर है ल हाम्रो कमन के भने अरे कमन कन्सेप्टमा अब ठुलो वाट छ भने ठुलो उज्यालो त्यही होइन ल यता हेर अब यो सबभन्दा पहिले म गिभन लेखेँ फर 100W 220V है यसको लागि पावर कति हो 100W भयो होइन अनि यसको यसले कति ल्याम्पको यसको के आउँछ क्यापेसिटी कति भोल्टको पोटेन्सियल डिफरेन्स 220V यसको कति आउँछ सेम भएको 60 भएको 220 भयो हामीले के निकाल्नु भनेको छ फाइन्ड द पावर कन्ज्युम भनेको छ नि त्यो भएर पावर डेभलप अथवा पावर कन्ज्युम है पावर कन्ज्युम अथवा पावर डेभलप क्यू1 ड्यास वाट अनि क्यू2 ड्यास के हो हामीले निकाल्न गइरहेको छौँ ठिक छ त्योभन्दा पहिला सबभन्दा पहिला हामीले चाहिँ यो दुइटाको रेसिस्टेन्स कति छ त्यो पत्ता लगाउँछ हामी रेसिस्टेन्सको लागि के आउँछ भन्दा फर्मुला है P=V² पनि कति हो हाम्रो आर हो मैले आर यता लगेँ पी यता लगेँ त्यसरी हालेको यो फर्मुला टु फाइन्ड रेजिस्टेन्स अफ के बनाएको छ इस्ल्याम अब यो फर्मुला पुट गऱ्यो अब क्यालकुलेसन गऱ्यो सजिलो त्यति आयो फर्स्टको लागि फर्स्ट ल्याम्पको रेजिस्टेन्स कति आयो यति आयो सेकेन्ड ल्याम्पको रेजिस्टेन्स कति आयो यति आयो ठिक छ यहाँ समस्या भएन है क्यालकुलेसन गर्ने अब यसपछि महत्त्वपूर्ण कुरा हामी यो दुईवटालाई केमा जोडिरहेको छ हामीले सेरिजमा केमा जोडिरहेको छौँ सेरिजमा त्योभन्दा पहिला ध्यान दिएर सुन्नु है यो दुईवटा केमा छ हाम्रो सेरिजमा हाम्रो घरका बत्तीहरू कुन कस्तो कम्बिनेसन हुन्छ डोमेस्टिक कम्बिनेसन के डोमेस्टिक वायर सर्किट हुन्छ नि हाम्रो घरका बत्तीहरू हाम्रो देखाएको छ हाम्रो के आउँछ उज्यालो फरक पर्छ पर्दैन हाम्रो घरमा बत्ती बल्छ नि कुनै बत्ती उज्यालो कम उज्यालो बढी उज्यालो भन्ने हुन्छ र हुँदैन किनकि त्यो के कम्बिनेसन हुन्छ प्यारलल कम्बिनेसन हुन्छ हेर्नुहोस् न है त्यो के कम्बिनेसन हुन्छ हाम्रो प्यारलल सबै प्यारलल जोडिन्छ है प्यारलल भनेको बाटो फाट्छ कि अब तिमीले यसो गरे बुझ्यो होला नभए तिमीले 10मा पढ्यो होला 9 पढ्यो होला नभए यसो बुझ्नु कोही वायरिङ गर्छ भने हाम्रो घरमा कुन कम्बिनेसन गर्छौँ भनेर के गर्छौँ हामीले प्यारलल प्यारलल जोड्नाले के आउँछ भन्दा जस यो कोठाको बल्ब उज्यालो र त्यो अर्को कोठाको उज्यालो के आउँछ सेम आउँछ केही हामी त्यही कन्सेप्टले बोल्यो है फेरि तर यहाँ कम्बिनेसन के छ सिरिजमा अब हेर्नु सिरिजमा के आउँछ हेरौँ है फर सिरिज कम्बिनेसन सिरिज सान सिरिज भनेको सिरिज भनेको क्रमैसँग के एकपछि अर्को जस्तो बसिरहेको छ एउटा दुइटा भनेको चाहिँ सिरिज कम्बिनेसनमा के आउँछ भन्दा टोटल रेजिस्टेन्स भने जोडिन्छ त्यो दुइटाको रेजिस्टेन्स कति आर वान यसको कति हो आर टू त्यो दुइटा के गरेर हामी जोड्यौँ प्यारलल वाइज 1/R1 1/R2 गर्छौँ हामीले तर के छ हाम्रो सिरिजमा हामीले बुझिसकेको छ है घर कम्बिनेसन कस्तो कम्बिनेसन अरे भनेपछि ब्राइटनेस के आउँछ सेम हुन्छ ल
रेसिडेन्स अफ द ल्याम्प कति छ आर1 प्लस कति हो हाम्रो आर2 यो दुईटा जोडेर त्यहाँ अनि ईएमएफ अफ सेल है कति छ हाम्रो भीगल छ 220 भोल्ट अब यहाँ पक्कै पनि दुईटा लोड छ भने यहाँ के छ इलेक्ट्रिक सोर्स छ भने स्विच अन गर्ने बित्तिकै यहाँ करेन्ट बग्छ होइन कति करेन्ट बगिरहेको छ त्यो निकाल्न गइरहेको छ हामी करेन्ट फ्लोइङ थ्रु हाम्रो सर्किट भिजिकल टु आइआर हो नि त ओम्स लोले के भन्यो भने भिजिकल टु कति हो आइआर भन्यो अनि त्यसपछि आइजिकल टु कति हो भिवाइआर हो अनि भी भनेको 220 भइगयो यो टोटल रेसिस्टेन्स कति यति भयो 0.17 के हो एम्पियर आयो ठिक छ यहाँसम्म त ठिक छ है यो यो भनेको कति करेन्ट गइरहेको छ यहाँबाट 0.17 एम्पियर यहाँबाट के भइरहेको छ बगिरहेको छ र बगिसके पछाडि अब यसले कति करेन्ट लग्छ केही लग्छ यसले के आउँछ केही करेन्ट लग्छ अब त्यसको लागि के आउँछ हेर है सिरिज कम्बिनेसनमा करेन्ट के आउँछ सेम जान्छ बाँडिँदैन है यसमा 0.23 पनि कति हो 0.17 यसमा पनि कति हो 0.17 तर पावर कसको बढी के आउँछ पावर कन्जुम कसले बढी पावर कन्जुम गर्छ अथवा कसमा बढी पावर डेभलप हुन्छ त्यो निकाल्न पऱ्यो यसको लागि सिरिज कम्बिनेसनको लागि के आउँछ भन्दा पिजी गल्ड फर्मुला त्यो गर्न अलिकति बाँकी छ है हेरौँ हेमेट है क्वेसन बुझ्यो होइन क्वेसन के भन्यो पावर कति डेभलप हुन्छ पावर कति डेभलप हुन्छ अनि त्यस पछाडि कुन चाहिँ बत्ती के आउँछ हाम्रो बढी उज्यालो हुन्छ त्यही हेर त्यसको लागि है अलिकति गरेको छ आइहाल्छ हाम्रो ल पावर कन्जम्सनको लागि उहाँ अथवा पावर डेभलपको लागि के गर्नु पऱ्यो हामी P1 इज इक्वल टु आई स्क्वायर कति आउँछ R1 त्यो सिरिज कम्बिनेसन यस्तो हुन्छ है सिरिजमा के आउँछ करेन्ट सेम हुन्छ त्यही भएर यहाँ P2 कति लेख्नु पऱ्यो हामीले आई स्क्वायर कति हो R2 मैले के भने 0.17 एम्पियर यहाँ गइरहेछ भने यसमा पनि 0.17 यसमा पनि कति हो 0.17 यो बुझ्नुको लागि हाम्रो कुला कतिवटा क्वेसन हाम्रो पाँचजना कुला कतिवटा छ एउटा मात्रै भनेपछि यहाँ जति यहाँ जब जति आउँछ त्यसमा पनि के आउँछ त्यही नै जान्छ बाटो एउटै छ क्या बाटो के छ एउटै छ अर्को बाटो भइदियो कोही के यता जान्छ के आउँथ्यो उता जान्थ्यो त्यो एउटै बाटो छ भने करेन्ट के हाम्रो सेम हो त्यसरी लाग्छ है ठिक छ फर्मुला भइहाल्यो यो कसरी यहाँ मिसिङ गऱ्यो होला है अन इज इक्वल टु अब आई कति छ 0.17 स्क्वायर R1 कति छ कति आएछ R1 यहाँ छ है त्यो क्यालकुलेसन गर कति आउँछ है गर्छ गरिहाल गरिहाल्छ कति आउँछ यो कति छ यहाँ छ 806.87 कति आउँछ हेर त कति छिटो यो पक्का पनि यो बढी छ है यहाँ बढी छ भने के आउँछ पिटीको के आउँछ बढी पावर कन्जुम गर्छ कति त्यही छ है यसको हिसाब गरे तिमीले 23 कति हो 32 के पावर के आउँछ वाट यसले यति वाट कन्ज्युम गर्यो है ठिक छ अब अर्को निकाल्न सक्छ हामी कसको 0.17 स्क्वायर ठिक छ इन्टु 484 यसको कति हो 13.999 ल यति वाट आयो भनेपछि कसले बढी पावर कन्ज्युम गर्यो पिटुले P1 ले भन्दा P2 ले के आउँछ बढी पावर कन्ज्युम गर्यो किन भन्दा यसको रेजिस्टेन्स के छ हाम्रो बढी छ हामी पढ्थ्यो पी डाइरेक्टली प्रोपोर्सनल के आउँछ रेजिस्टेन्स करेन्ट त सेम हो नि त करेन्ट के हो सेम हो रेजिस्टेन्स जसको बढी छ त्यसको पावर के आउँछ बढी कन्ज्युम हुन्छ भनेपछि पावर कसले बढी कन्ज्युम गर्यो कुन वाट कुन बल्बले 60W बल्बले भनेपछि त्यसमा के आउँछ कुन बढी बल्छ हाम्रो कुन बढी बल्छ उज्यालो 60W बल्ब यो कम्बिनेसन के हो सिरिज कम्बिनेसन हामीले सम्झ्यो घर कम्बिनेसन कुरो गरिरहेको छ त्यो भएर मैले सुरुमा भनेको कमन लास्ट सिम्पली कमन सोध्छ क्या हामीले घरमा जोड्ने कम्बिनेसन के हो प्यारलल कम्बिनेसन हो तर के छ यहाँ सिरिज कम्बिनेसन यो दुईवटा बल्बमध्ये कुन बढी ब्राइट हुन्छ कुन बढी उज्यालो हुन्छ हाम्रो 60W बल्ब यो सिरिज कम्बिनेसन है अझै पनि अलिकति सरले झुट बोले आफूलाई राख होला नाक खुम्चाइरहेको छ एउटाले होइन अन्त नाक सफा गरेर छैन नाक खुम्चाइरहेको मतलब अलिक नबुझे नबुझे जस्तो लाग्यो होला मैले फेरि भने हाम्रो घरमा उज्यालो सेम हुन्छ हामीले 60W बल्ब भन्दा 100W बल्ब बढी उज्यालो देख्छौँ देखिरह कम्बिनेसन के हो प्यारल तर क्वेसनले के भनेको छ सिरिज कम्बिनेसन भनेर त्यही भएर हिजो ल्याएको अवस्थामा कुन बढी उज्यालो हुन्छ
60W को बल्ब के हुन्छ बडी उज्यालो हुन्छ हामीले हिसाबले गर्न देखाए अब के गर्न पर्यो हामीले अल्सो डिस्कस गर्ने क्वेशन छ नि त्यहाँ त्यसपछि के लेख्न पर्यो हियर के पावर कन्ज्युम्ड बाई के आउँछ 60W बल्ब इज मोर देन दैट अफ के आउँछ 100W बल्ब फर द सीरीज कम्बिनेसन दैट्स व्हाई 60W बल्ब के आउँछ विल ग्लो ब्राइटली ए क्वेशन जोडे राइट त्यही भएर 60W को बल्ब के आउँछ उज्यालो हुन्छ भनेर तिमीले यहाँ सेन्टेन्स लेख्नु पर्यो त्यति भएपछि कति मार्क्समा को मार्क्समा को मार्क्समा गयो ठिक छ बुझिरहेछ के सहले बुझ्यो बुझ्यो है अब फेरि यसलाई प्र्याक्टिस गर्ने मजाले हुन्छ नजाने त म जिन्दा भए है के सोध्नु पर्ने केही छ चित्र द्याउँछ नभए बनाउनु पर्यो चित्र दिएको आउँछ फिगर के बनाउनु पर्यो है बनाउने के छ दुइटा सेरी जोड्नु पर्यो अनि के जोड्नु पर्यो सेल जोड्नु पर्यो पक्कीको करेन्ट बगिरहेछ करेन्ट कता कता बग्छ प्लसबाट माइनस यहाँ के देखाइरहेछ है यहाँ राख्ने पनि हुन्छ यहाँ राख्ने हुन्छ कि केही फरक पर्दैन अरू केही यो मोस्ट इम्पोर्टेन्ट क्वेसन है हामीलाई कमन लाग्छ होइन सामान्य मान्छेले पढ्यो भने के बुझ्छ सिधै 100W बल्ब लेख्छ अनि सानो सामान्य कुराबाट किन सोध्थ्यो होला यसो सोध्नु पऱ्यो नि त होइन सामान्य कुराबाट हाम्रो डिप्लो डिप्लोमा पढ्नेलाई इलेभेनमा साइन्स ट्वेल्भमा साइन्स पढ्नेलाई के सोध्थ्यो होला ठिक छ ल थ्याङ्क यू भन्नु